अनि वानमा पनि पुग्यो मलाई त एक्सपेक्ट पनि म त एकछिन सक भएको थिएँ होइन अब मेरो मम्मी त डान्सै गर्नु भएको थियो एकछिन त अनि नबसी त्यस्तो राम्री वाइफ पाउनु भएको छ भाइ बाई लक है तिजको व्रत बस्नु भनेको मान्छेले भन्छन् ए अर्काको लागि बसेको बुढाको लागि बसेको यता त भन्छन् होइन म चाहिँ के भन्छु भने आफ्नो लागि बसेको भन्छ कि म किनभने चाहिँ मैले चाहिँ उहाँ र उहाँको वाइफको चाहिँ त्यो टिकटकमा भिडियो देख्थ्यो नि त भाइरल हुन्छ नि त्यो भिडियो होइन एकदम क्युट लाग्ने कि कस्तो स्विट लाग्ने कि बेटर डान्सर उहाँ होइन बेटर डान्सर चाहिँ उहाँ नै हो राम्रो नाच्ने चाहिँ उहाँ होइन राम्रो नाच्ने उहाँ नमस्ते सिनेमा टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र बगे पनि मौसम एकदमै असारे र साउने झरी छ र यो असारे साउने झरीमा चाहिँ हामी यति बेला तिजको छायाङ्कनमा छौँ पानी परिरहेको छ र पछि समयको यो जोडी एकदमै हिट जोडी र तपाईँले टिकटक र युट्युब भिडियोहरू हेरेर एकदमै धेरै मन पराउनु भएको थियो दुईजनाको भनौँ न धेरैजना फ्यान हुनुहुन्छ र रिसेन्टली चाहिँ उहाँहरूको भर्खरै एउटा गीत पनि आइसकेको छ र आज दुवैजनाले फर्स्ट टाइम एकसाथ दुवैजना होइन सो गर्दै हुनुहुन्छ र आज मसँग हुन्छ सुधीरजी र रिया सर दुवैजना एकदम धेरै स्वागत छ थ्याङ्क यू नमस्ते थ्याङ्क यू र एकदम रमाइलो भइरहेछ गाह्रो भइरहेछ अब एकछिनमा घाम लाग्छ होइन अब टेक ओके भइसक्यो हुन्छ अनि बिचमा ठ्याक्कै घाम लागिदिन्छ फेरि रिटेक भन्नुपर्ने हुन्छ फेरि एकछिनमा पानी परिदिरहेछ होइन यसले गर्दा अब अप्ठ्यारो भइरहेछ अलिअलि घामपानी भइरहेछ सुधीरजीको कस्तो भइरहेको छ एक्सपिरियन्स यो चाहिँ मेरो फोर्थ हो होइन तर अलि भनौँ न अफिसियली राम्रो रूपमा गरेको चाहिँ सेकेन्ड भन्न चाहन्छु म यसलाई चाहिँ ओके सो दुवैजनालाई चाहिँ सर्वप्रथम त एकदम धेरै बधाई छ अझै अझै पनि ट्रेन्डिङमै छ क्यारे तपाईँहरू दुवैजनाको छ हजुर ए है माया ए है माया त्यसको थोरै हामी कुरा गर्छौँ अनि त्यसपछि फेरि यो गीतको कुरा गर्ने गर्छौँ कस्तो रह्यो एक्सपिरियन्स छ दुवैजनाले एकदमै राम्रो पनि देखेको थियो यादमा तपाईँ अर्कैकै हुनुहुन्थ्यो होइन मिस त अभियसली भइहाल्छ तर धेरै मिस गर्नुहुन्न फेरि रियासलाई नि उतै सम्झियो नि बर्बाद हुन्छ जेस अनि जेस एआईमा हाम्रो फर्स्ट काम थियो त्यहाँनिर रमाइलो भएको थियो होइन त्यहाँ चाहिँ अब रिया रियासलाई तानातान भइरहेको थियो तिनजनासँग अहिले चाहिँ मसँग सिङ्गल छ जेस खुसी लागिरहेको छ र मलाई जित भयो मान्ने हो त हजुर हजुर फाइनली रियासलाई तपाईँले तानेर लिएर आउनुभयो त्यस्तो रूपमा चाहिँ होस् जितै ओके सो आज चाहिँ रियासालाई चाहिँ कस्तो रेस्पोन्स पाइरहेको थियो किनभने म्युजिक भिडियो अझै पनि ट्रेन्डिङमा छ राम्रो भ्युज पनि गइरहेको छ कमेन्टहरू पनि राम्रो आइरहेको थियो पर्सनली रियासाले चाहिँ कस्तो रेस्पोन्स पाइरहेको छ अब मलाई चाहिँ जियोस् त्यो म्युजिक भिडियो चाहिँ एकदम राम्रो भइरहेको छ होइन अब किनभने सोलो एक्लैले एउटा केटी भएर तिन तिनजना हाम्रो फेरि खतरा खतरा आर्टिस्ट हुनुहुन्थ्यो सागर दाई पल दाई अनि अब सुधीरजी होइन एकदम खतरा खतरा हुनुहुन्थ्यो अनि उहाँहरूसँग चाहिँ मैले एक्लै गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै गाह्रो पनि भइरहेको थियो प्लस तर मलाई चाहिँ एउटा राम्रो पनि भइरहेको थियो कि मैले चाहिँ जियोस् गरिरहेको छु गर्न सकिरहेको छु भनेर अब हाम्रो दर्शकहरूले पनि कतिले मन पराइदिनु भएको छ कतिले चाहिँ अब सुधार्नुपर्छ पनि भनिरहनु भएको छ होइन अनि अब त्यो म्युजिक भिडियो गरिसकेपछि अब अहिलेसम्म ट्रेन्डिङमै छ नि त अनि वानमा पनि पुग्यो मलाई त एक्सपेक्ट पनि म त एकछिन सक भएको थिएँ होइन अब मेरो मम्मी त डान्सै गर्नुभएको थियो एकछिन त अनि जे होस् अब त्यसले गर्दाखेरि चाहिँ मैले अहिले म्युजिक भिडियोहरूको चाहिँ अफरहरू चाहिँ पाइरहेको छु अब त्यही हो दुवैजनाले पाइरहनु भएको छ हामीले देख्छौँ दुवैजनाको व्यस्तता होइन सो म्युजिक भिडियो त छँदैछ र विशेष त यहाँ तिजको गीत छायाङ्कन भइरहेको छ तिजको माहौल छायाङ्कनमा आउँदाखेरि चाहिँ हामीले फिल गरिरहेका थियौँ होइन सो तिजको गीत सुट गर्दाखेरि चाहिँ के हुँदो रहेछ रमाइलो लाइक फरक चाहिँ के हुँदो रहेछ सुरजीले भन्नुहुन्छ नि फरक खै त्यस्तो फरक म त्यस्तो पाउँदिनँ भन्दा पनि तिजको तिज विशेष पहिलादेखि तपाईँहरूले सायद देखिराख्नु भएको थियो सो अफिसियली यो वर्षदेखि मलाई लाग्छ दुवैजनाले यो वर्षदेखि अफिसियल तिजको गीतमा तपाईँहरू नाच्दै हुनुहुन्छ होइन सर नाच्दै रमाउँदै हुनुहुन्छ त्यो देखिरहेको तिजको गीतहरू र आफैले गरिराख्दाखेरि चाहिँ के पाउनु भयो फरक कस्तो हुँदो रहेछ अब अभियसली देख्दा र आफैले गर्दा धेरै फरक हुन्छ होइन अनि प्लस चाहिँ अब अरू म्युजिक भिडियो र यो अरू गीतमा गऱ्यो भन्दा यो मजाले कस्तो फरक छ यो मजाले बढी डान्सिङ नम्बर हुन्छ नि त त्यो भएर कन्टिन्युली त्यो मजाले मलाई अर्कै फरक लाग्छ अरू चाहिँ म त्यस्तो खासै केही फिल चाहिँ मैले पाउँथेँ त्यस्तो डिफ्रेन्स चाहिँ अब मेरो एक्सपिरियन्स चाहिँ कस्तो भने अब अरू बेला गर्दाखेरि चाहिँ नर्मल वान पिस अनि सिम्पल साडी विदाउट एनी ज्वेलरीहरू लगाएर यतिकै गरेर हुन्छ नि त अब यहाँ तिजको गीत भनेपछि अभियसली चुरा यो पोते अनि यस्तो यो पुरै झरी झकाउ पुरा भएर गर्नुपर्छ नि त अनि यसले चाहिँ एकदम हेभी हुन्छ क्या हाम्रो चाहिँ एकदम जिउ पनि अरहर हुन्छ होइन अब डान्स गर्नु पर्दाखेरि चाहिँ हामीले एकदम फ्लेक्जिबल भएर डान्स गर्नुपर्छ नि त अनि लुगाले यसले चाहिँ कहिले कहाँ सर्छ कहिले कहाँ सर्छ अनि यसले चाहिँ जिउ नै अरहर भएर डान्स गर्नु परिरहेको छ क्या अनि त्यही अलिकति गाह्रो चाहिँ हुन्छ तर त्यस्तो गाह्रो चाहिँ भन्न मिल्दैन ओके तिजको गीत त तिज भयो अहिलेको तपाईँहरूले नाचिरहँदाखेरि चाहिँ तिज कतिको आयो भन्ने फिल भइरहेको छ सो नर्मली तिजमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ थोरै एक्सपिरियन्स हामी सुनिहाल्छौँ
सुरजीले के गर्नुहुन्छ मलाई सुन्न मन छ मैले त्यस्तो सर्भेसन त छैन छैन त्यस्तो राम्री वाइफ पाउनु भएको छ भाइ भाइ लक है भगवान्को मेहरबान हो अरे कि होइन अनि त्यही थ्याङ्क यू त्यही अनि अब के भन्नु तिजको एक्सपिरियन्स मैले त्यस्तो हामीले सर्भेसन व्रत त बस्नु भएको छ नि उहाँले असम त बसेको त छैन है अहिले बस्ने दिन आउँछ कि अब त्योभन्दा अगाडि चाहिँ त्यस्तो केही पनि छैन त्यस्तो हजुर कसैको लागि भनेर चाहिँ होइन होइन अब यस्तो हो नि त अब तिजमा व्रत बस्नुको रिजन भनेको चाहिँ शिवजी जस्तो एकदम राम्रो पति परमेश्वर पाऊँ भन्ने टाइपको हिसाबले बस्ने हो नि त होइन अब यस्तो हो तिजको व्रत बस्नु भनेको मान्छेले भन्छन् ए अर्काको लागि बसेको बुढाको लागि बसेको यता त भन्छन् होइन म चाहिँ के भन्छु भने आफ्नो लागि बसेको भन्छ कि म किनभने राम्रो हस्बेन्ड पाउनु राम्रो पति परमेश्वर फ्युचर हुन्छ नि पार्टनर पाउनु भनेको चाहिँ आफ्नै लागि हो जस्तो लाग्छ कि मलाई चाहिँ त्यो त पछि गएर आफूले सुख पाउने हो नि त अरूले सुख पाउने होइन नि त त्यसमा त होइन त्यही भएर म चाहिँ तिजको व्रत बसेको छु बस्ने गरेको पनि छु अहिलेसम्म छोडेको पनि छैन तिजको व्रत चाहिँ र यसपालि पनि बस्छु होला जुराएसम्म होइन विशेष त छैन त्यस्तो विशेष भन्ने छैन अब आफ्नो लागि हो अब जस बस्ने बानी छ बसिरहेको छु भनौँ न ओके मैले थोरै अब दुईजनाको म्युजिक भिडियो त तपाईँहरूले सँगै काम दुईवटा म्युजिक भिडियो काम गरेर यसअघि चाहिँ एकअर्कालाई चिनेको चाहिँ तपाईँहरूले कसरी हो र एकअर्कालाई तपाईँहरूले कसरी चिन्नु भएको थियो कसरी नोटिस गर्नुभएको थियो एकअर्काको नजरमा दुईजना चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ उहाँ र उहाँको वाइफको चाहिँ त्यो टिकटकमा भिडियो देख्थेँ नि त भाइरल हुन्थ्यो नि त्यो भिडियो होइन एकदम क्युट लाग्ने क्या कस्तो स्विट लाग्ने क्या सुरु सुरुमा चाहिँ नर्मल टिकटक भिडियो आउँथ्यो त्यो चाहिँ जुन बनिसक्यो ओकेवाला आउँथ्यो होइन पछि पछि चाहिँ उहाँहरूले लाइक ब्लपर्सहरू राख्नु थाल्नुभयो होइन बिहानदेखि चाहिँ यस्तो गर न उस्तो गर न टाइपको दिने होइन अनि त्यसलाई चाहिँ कस्तो क्युट भाइ भने फेरि भर्खर यङ यङ देखिने नि त दुईजना अनि कस्तो क्युट के एकदम मतलब हामी त लभ म्यारेज होला सोचेको थियौँ कि एकदम एकदम राम्रो थियो कि केमिस्ट्री दुईजनाको अनि मैले चाहिँ त्यहाँबाट चिनेको हो अब उहाँले चाहिँ मलाई कहाँबाट चिन्नु मैले चाहिँ उहाँलाई युट्युबबाट यो अभियसली होइन अनि हाम्रो त यही मायामा चाहिँ अब हाम्रो फर्स्ट मिटै थियो र अहिले चाहिँ सेकेन्ड मिट है त्यही नै हो अनि उहाँको चाहिँ म अब एक्टिङको चाहिँ एकदम फ्यानै थिएँ भनौँ न कुन चाहिँ एकदम धेरै नोटिस गर्नु हामी त्यही कलेजेस नेपालबाटै हो मलाई एकदम नोटिस गरे चाहिँ ओके सो अब चाहिँ अहिले डान्स गर्दाखेरि चाहिँ अब सुधीजीको हामीले नर्मल टिकटकमा एकदम धेरै डान्सहरू देखिरहेको होइन सो रियासाले चाहिँ नर्मली रियासाको डान्स त हामी त्यति विधि देख्न पाएको छैनौँ यही मायामा चाहिँ देखेको थियौँ सो डान्स गर्नको लागि चाहिँ स्टेप मिलाउनु चाहिँ एक अर्कालाई चाहिँ त्यो हुन्छ नि एक अर्काको त्यो लेभलमा आउनलाई चाहिँ कतिको गाह्रो भयो दुवैजनालाई चाहिँ भनौँ न सो रियासालाई कतिको गाह्रो भयो सुधीरजीसँग डान्स गर्नको लागि सुधीरजीलाई कतिको गाह्रो भयो सुधीरजी स्टेपहरू चाहिँ हुन्छ नि किनभने हामी अघि एकदम धेरै टेकको यहाँ देखिरहेका थियौँ होइन उहाँसँग चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ भएन मलाई किनभने उहाँले चाहिँ यसको लागि चाहिँ अलरेडी रिहर्सल पनि गर्नुभएको थियो होइन अनि त्यही भएर जस अनि सबभन्दा भएको राम्रो पछि चाहिँ क्याचिङ पावर चाहिँ राम्रो छ कि होइन त्यस्तो गाह्रो चाहिँ भएन अलमोस्ट हामी सेम सेम लेभलमै देखिरहेको हुन्छ मैले चाहिँ त्यस्तो फिल गरेँ है होइन मलाई चाहिँ त्यस्तो गाह्रो त भएन तर एउटा गाह्रो भन्दाखेरि उहाँले भनिहाल्नु भयो क्याचिङ पावर सजिलो छ त्यस्तो अप्ठ्यारो छैन भनेर होइन अब अर्को भन्दाखेरि चाहिँ उहाँको चाहिँ कस्तो भन्दा उहाँ अलिक एनर्जी उहाँ त अब एउटा डान्सर्स नै हो नि त उहाँ त होइन कोरियोग्राफी गर्ने एउटा टिचरै हुनुहुन्छ होइन अनि मलाई चाहिँ अलिकति कस्तो नि उहाँ एकदम एनर्जी दिएर गर्नुहुन्छ नि त अनि एनर्जी त म पनि दिन्छु होइन तर उहाँको लेभलमा पुऱ्याउनु चाहिँ मलाई अलिकति जोडका तोड एकदम मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ तर त्यस्तो साह्रो गाह्रो चाहिँ भन्ने छैन उहाँसँग चाहिँ जस केमिस्ट्री मिल्छ मजाले मिल्छ यो केमिस्ट्री हामीले अब लङ लास्टिङ रूपमा देख्न पाऊँ किनभने एकदमै रुचाइएको पनि हो होइन सो फर्स्ट टाइम दुईजना सँगै आउनुभएको छ होप अब हामीले सधैँभरि यसरी नै यो जोडीलाई चाहिँ देख्न पाइरहौँ र अहिले चाहिँ मिल्छ भने चाहिँ आज तपाईँहरूले सुट गर्नुभएको थोरै गीत सुन्न मिल्छ तिज भन्ने बित्तिकै तपाईँहरूको चाहिँ किनभने तिजको गीतहरू हामीसँग एकदम धेरै हिट गीतहरू छन् पुरानो पुरानो सो तिज आउने बित्तिकै एकदम सम्झिने गीत चाहिँ तिजको लहर त्यो त सिग्नेचर नै हो त्यो त एकदम एकदम त्यो एभरग्रिन टाइपको गीत हो त्यो होइन अनि त्यसपछि भन्दा बाहेक चाहिँ धेरैवटा गीत छ होइन तर मलाई चाहिँ ठ्याक्कै मेरो दिमागमै आउनु चाहिँ त्यो फुलबुटे साडी सुनबुटे पारी अनि त्यो एकदम मन पर्छ त्यो पनि राम्रो लाग्छ अनि त्यही हो सबभन्दा बढी नाच्ने भनेको चाहिँ यो तिजकोमा अनि अर्को त्यो फुलेको तोरी मै कान्छी छोरी भन्छ नि राम्रो लाग्छ कस्तो राम्रो छ क्या गीतहरू चाहिँ आफ्नो राम्रो लाग्छ कि बसेर गीत रिलिज भइसकेपछि फेरि आनन्दले बसेर कुराकानी गर्नेछ कुन चाहिँ गीत कति सुन्नुभयो भनेर थ्याङ्क यू सो मच दुवैजनालाई र पक्कै पनि सुट भइरहेको छ एकदमै राम्रोसँग होस् गीत एकदमै राम्रो रहोस् हामीले आश गरेका छौँ के मन पराइदिनुहुन्छ होला राम्रो भनिदिनुहुन्छ होला अब केही काहीँ कमी कमजोरी भयो भने अभियसली त्यो फिडब्याक दिनु होला खालि राम्रो मात्र भन्नुपर्छ भन्ने पनि छैन कुनै कुरा चित्त बुझेन भने यो कुरा चाहिँ अलिकति राम्रो लागेन पनि
पनि भन्दा नि केही हुँदैन, हामी त्यसलाई सुधार्ने प्रयास गर्छौँ. त्यही हो, अब आउँदैछ हजुरहरू माझ तिजको गीत लिएर हामी दुईजना आउँदैछौँ होइन. हेरिदिनु होला, माया गरिदिनु होला. आज टिकटक चाहिँ बनायो कि बनायो? भ्याएकै छैन भने, भ्याएकै छैन. अहिले समय पायो भने चाहिँ हामी गर्ने, समय पायौँ भने चाहिँ. नत्र चाहिँ सुरुमा फर्स्ट प्रायोरिटी भनेको हाम्रो काम हो, त्यसपछिको सेकेन्ड प्रायोरिटी भनेको चाहिँ अब टिकटक बनाउनु पऱ्यो, बनाउँला. अब यतिकै फ्री टाइममा के गर्ने भन्दा टिकटक बनाउनु त ल भनेर बनाउने हो, तर टिकटकै बनाउनु पर्छ, हामीलाई फ्री टाइम चाहियो भन्ने हिसाबले चाहिँ होइन. हुनसक्छ होइन, मेरो पनि हुनसक्छ, भएको पनि हुनसक्छ. माइन्ड मेकअप चाहिँ अलरेडी छ, टाइम पायो भने भन्ने कुरा हो. ओके, थ्याङ्क यू सो मच. थ्याङ्क यू. ओके सर, हामीसँग डिरेक्टर पनि हुनुहुन्छ. कस्तो भइरहेको छ थोरै? एक्साइटमेन्ट त छँदैछ होइन. एक त अडियो राम्रो लाग्यो मलाई, हाम्रो टिम कोअर्डिनेसन राम्रो छ, त्यसपछि कोरियोग्राफीहरू पनि मेरो मन पराइदिनु भएको छ. फर्स्ट टाइम काम गरे हो अडियो. सङ्गीत भन्दा नि शब्द चाहिँ हाम्रो शङ्कर लामिछाने दाईको हो, अनि उहाँको शब्द एकदमै राम्रो शब्द छ. अनि त्यसपछि अडियोको काम भनेको हाम्रो अडियो गाउनु भएको मेलेन राईले, अनि मेलेन राईको भोकल त अब सबैलाई थाहा नै छ होइन. अनि त्यसै गरी अब यो एरेन्जमेन्ट हाम्रो चाहिँ बुद्ध साङ्बो भन्ने हुनुहुन्छ क्या, उहाँले गर्नुभएको. अडियोको पार्टहरू फेरि म भिडियोको सेक्टरमा भएको भएर अलिक कमै थाहा हुन्छ क्या. अडियोको गीत मन पऱ्यो भने काम गर्ने हो नि त. अब भिडियोमा जाउँ है, किनभने अडियोको त्यही. अनि अब भिडियो चाहिँ कस्तो छ भन्दाखेरि सुधीरजीसँग अनि यासाजीसँग यो मेरो फर्स्ट कोलाबोरेसन हो है. यो एउटा फर्स्ट मात्रै भएन क्या, एउटा मैले देख्दा चाहिँ हामी धेरै रिहर्सल त गर्न पाएनौँ, तर पनि एउटा बेस्ट निकाल्ने कोसिसमा छौँ. अनि यो अब तिजको गीत सायद यो पालि तपाईँको आएको छ छैन होला है? फर्स्ट तिजको लाइफकै फर्स्ट हुने चाहिँ यो त एक्साइटमेन्ट प्लस डबल एक्साइटमेन्ट भनौँ न, यादगार हुने भयो तपाईँ, यादगार नै हुने भयो होइन. यो जस्ती जाउँदा सम्झिनुहुन्छ तपाईँले पनि मलाई, म पनि. तपाईँको के छ? फर्स्ट नै हुने चाहिँ हामी टिममै फर्स्ट. मैले पनि तिजको लाइफमै गरेको छैन, फर्स्ट नै हो मेरो है एज अ डिरेक्टर. मोडलिङ पनि फटाफट गर्ने मान्छे हो म, तर एज अ डिरेक्टर पनि एज अ मोडलिङ जे भने पनि इन्भल्भ भएकै यही हो क्या. मैले मोडलिङ त गरेको छैन तर इन्भल्भ भएकै यही हो प्रोजेक्टमा. तर अडियोको टिम अनि भिडियोको टिम सबै मजा आएपछि अनि गराउन भन्ने हो. सबै कुरा राम्रो छ, राम्रै भइरहेको छ, भिडियो राम्रो भएको छ. कतिको गाह्रो सोच्नु होइन, राम्रो नाच्नु भएको छ. खास त काम नगरेको भएर मलाई चाहिँ अलिकति डाउट चाहिँ थियो सुरुमा. अनि फेरि रियासाजीको त्यो अगाडिको जुन अहिलेको जुन आएर छ नि ट्रेन्डिङमा छ भन्नै पर्दैन, अघिदेखि आइसकेको छ, हिट छ होइन सरोज दाईको गाना. अनि त्यसमा पनि मिल्न रहेकै भोकल हो क्या अरे होइन. अनि त्यसमा हेरेँ, त्यसमा हेर्दाखेरि अलिकति डिफ्रेन्ट, थोरै डिफ्रेन्ट फर्म, त्यो मेरो फर्म र हाम्रो नेक्स्ट कोरियोग्राफर जो हुनुहुन्छ उहाँको फर्म नमिलेको हुनसक्छ होइन. विक्रम सर है, अनि उहाँको कोरियोग्राफी र मेरो कोरियोग्राफीको त्यो फर्म नमिलेको होला. त्यो कारणले राम्रो कोरियोग्राफी अनि उहाँले मिहिनेत गर्नुभएको देखिन्छ क्या, तर त्यो फर्म होइन मैले गराएको, अलिकति डिफ्रेन्ट फर्म छ होइन. त्यो त्यति नै बेस्ट थियो, गर्ने कोसिस गर्नु भएको छ त्यस्तै भएको छ. यो पुरै नेपाली फर्ममा छ, एकदमै झ्याउरे नेपाली फर्ममा छ, त्यसको सङ बिटिङमा छ हो. त्यो कारणले गर्दा यो अझै मजा आइरहेको छ क्या. मैले देख्दा चाहिँ राम्रो आएको छ अनि मजाले गर्नुभएको छ, एकदम वेल. दुवैजनामा को खतरा डान्स यो त ऱ्यापिड फायर भइकि नि. ओके, राम्रो बेटर डान्सर उहाँ होइन, बेटर डान्सर चाहिँ उहाँ नै हो, राम्रो नाच्ने चाहिँ उहाँ होइन, राम्रो नाच्ने उहाँ. अनि यसलाई क्रस गरेर भन्न पनि मिल्छ अरे क्या, दुवैजना एक्सप्रेसन एक्सप्रेसन नै हो. एक त उहाँ त फेरि कोरियोग्राफर नै हो नि त. उहाँलाई यस्तो एउटा कोरियोग्राफरलाई एउटा डान्सरसँग तुलना गर्न चाहिँ खास मिल्दैन पनि हो. उहाँ राम्रो डान्सर हो, उहाँ राम्रो कोरियोग्राफर हो भनेपछि मैले त्यसरी त्यो एज अ कोरियोग्राफी डिस्क्रिमिनेसन हुनसक्छ क्या, त्यसरी बोल्नु हुँदैन. डिरेक्टर एकदमै डिप्लोमेटिक हुनुहुँदो रहेछ यहीँबाट बुझिन्छ होइन. सो यो टिमलाई एकदम धेरै शुभकामना, र पक्कै हामीले चाँडै हामीले सुन्न पाउनेछौँ, यो गीत हेर्न पाउनेछौँ, र बधाई पनि छ, शुभकामना पनि छ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू.